पछिल्लो समय जलवायु परिवर्तनका कारण किसानहरूका कृषि उपजमा ह्रास आउनु स्वाभाविक हो। तर सरकारी निकायको व्यवस्था र कृषि क्षेत्रलाई हेर्ने दृष्टिकोण यथावत रहँदा किसानहरूका समस्या आकाशिँदै गएका छन्। तर कृषिबाट नै समृद्धिको भविष्य खोजिरहेका कृषि विज्ञ हुन् या कृषि शिक्षालयहरू, उनीहरू हरेक उत्पादनलाई परम्परागत प्रक्रियाबाट मुक्त बनाउनुपर्छ भन्ने एउटा अभियानमा नै लागेका छन्, जसले कृषिप्रतिको दृष्टिकोणलाई नै फराकिलो बनाइदिएको छ। यस्तै फरक दृश्य देखियो बर्दिवास नगरपालिकाको वडा नम्बर 3 जनता माध्यमिक विद्यालय गौरी डाँडाका कृषि तथा बाली विज्ञान अध्ययन गरिरहेका 30 भन्दा बढी विद्यार्थी बिहानै खेतमा पुगेर धान रोपिरहेको दृश्य देख्दा जो कोहीलाई सामान्य लाग्छ। तर धान रोपाई पनि आधुनिक शैलीबाट गर्दा उत्पादनमा वृद्धि हुन्छ भन्ने उदाहरण प्रस्तुत गरेका छन् यी विद्यार्थीहरूले। धान रोप्दा यहाँ गराभरिको डोरी टाँगिएको छ र त्यही डोरीको रेखाङ्कनभित्र विद्यार्थीहरूले धान रोपिरहेका छन्। यसो गर्दा धानका बेर्नाले पर्याप्त मात्रामा मलखाद सेचन गर्न पाउँछन् र उत्पादनमा वृद्धि हुने प्राविधिक शिक्षकहरूको भनाइ छ। यस्तो छ, के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ यो पहिला सुरु चाहिँ हामीले के जोड्न खोजे भन्दाखेरि प्राविधिक विद्यार्थीहरूलाई चाहिँ हामीले सिकाइ, त्यसपछि गराइ र कमाइ, उनीहरूले कमाउनु पनि सकुन् भनेर। अब यसरी धान त रोपिँदै आइएको छ पहिलेदेखि नै, परम्परागत रूपमा पनि धान रोपिँदैछ होइन, तर हामीले चाहिँ व्यावसायिक रूपमा चाहिँ कसरी चाहिँ गर्न सकिन्छ होइन, विद्यार्थीले चाहिँ कमाउन कसरी सक्छन्, र हामीले चाहिँ यहाँ अर्को एउटा एसआरआई प्रविधि भन्ने चाहिँ अप्नाएका छौँ, सिस्टम अफ राइस इन्टेन्सिफिकेसन भनेर। हामीले चाहिँ यहाँ चाहिँ अलिकति डेन्सली रोप्छौँ भन्नाले पहिले रोपेको भन्दा अलिकति खाँदिएर त्यसरी रोपिन्छ, र पानी पनि अलिकति घटाएर अथवा पानी बढाएर रोप्न सकिन्छ। र घरमा परम्परागत रूपमा रोप्दै आइएको र यसमा चाहिँ अलिकति के फरक छ भन्दाखेरि चाहिँ हामीले यसबाट चाहिँ यो पनि हाम्रो पनि अलिक ट्रायल नै हुँदैछ, ट्रायलको रूपमै हो। विद्यार्थीहरूलाई चाहिँ हामीले लगाएर चाहिँ कति चाहिँ यसबाट आम्दानी लिन सक्छ, जस्तै हाम्रो यो 2.5 कठा जस्तो जग्गा छ, यसमा चाहिँ हामीले विद्यार्थीहरूलाई परम्परागत रूपमा पहिला योभन्दा अगाडिको साल लगाइएको धान र यसपालि चाहिँ अलिकति हामीले बिउ बढाएर र रोप्ने दुरी पनि अलिक घटाएर रोपेका छौँ। यसबाट चाहिँ हामीले धान कति लिन सक्छौँ र के छ भन्दाखेरि हामीले चाहिँ यो मिलाएर रोप्यो भन्नाले चाहिँ पछि हामीलाई झारु खाल्न सजिलो होस् भनेर हामीले बिचमा चाहिँ अलिकति हिँड्नको लागि मिल्ने गरी गरेका छौँ। र यहाँबाट चाहिँ आर्थिक रूपमा हेर्ने हुन्छ भने चाहिँ पहिला रोपेको भन्दा चाहिँ अलिकति हामीले पनि अब यसमा क्यालकुलेसन गरेर हिसाब गरेर चाहिँ हामीले मलखाद कति प्रयोग गर्ने छ र त्यसपछि बिउ वृद्धि बिउ कति लाग्छ भने त्यो हिसाब गरेर चाहिँ अलिकति फाइदा हुन्छ कि भन्ने आशा गरेर यो विद्यार्थीहरूको चाहिँ यो पढाइ सँगसँगै गराइ र कमाइ अन्तर्गतै पर्ने कुरा हो यो चाहिँ। यता कृषि अध्ययन गरिरहेका विद्यार्थीहरूलाई कमाउने र सिकाउने दुवै अभियान अन्तर्गत गौरी डाँडास्थित यस विद्यालयले विभिन्न क्षेत्रमा व्यस्त बनाइरहेको छ। कृषि जीविकोपार्जन मात्र होइन, आमदानीको गतिलो माध्यम हो भन्ने विद्यार्थीलाई अध्ययन गर्दा गर्दै आत्मबोध गराउने उद्देश्य अन्तर्गत रोपाई जस्तै विभिन्न खेतीपातीमा प्रयोगात्मक परीक्षण गरिरहेको विद्यालयका प्रधानाध्यापक दीपक राज बराल बताउँछन्। पहिलो कुरा त हाम्रो विद्यालय प्राविधिक कृषि बाली विज्ञान अध्ययन अध्यापन हुने विद्यालय हो। अब हाम्रा विद्यार्थीहरूले कृषिसँग सम्बन्धित हरेक घटनाहरूमा आफ्नो सहभागिता र त्यो घटना त्यो दिवसबाट केही न केही लेसन लिने विद्यालयले अभ्यास गरिरहेको छ। यो धान खेतको एउटा उदाहरण भयो, उनीहरूले ग्रिन हाउसमा तरकारी खेती उत्पादन गर्छन्, त्यसपछि टनेलमा उनीहरूले टमाटर खेती या अरू खेतीहरू उत्पादन गरिरहेका छन्, त्यो बेमौसमी तरकारीहरू पनि उत्पादन गरिरहेका छन्। यो चाहिँ एउटा इभिडेन्स मात्रै हो। यो खास गरिकन असार 15 राष्ट्रिय धान दिवस पनि हो, त्यही धान दिवसको अवसरमा विद्यार्थीहरूलाई धानको रोपाई, धानको अब त्यो बिउ राख्ने, त्यसपछि खेत निर्माण, यी सबै कुराहरू उनीहरू 3 दिनदेखि यो आजको यो असार 15 कार्यक्रम सम्पन्न गर्न लागिराखेका छन् र आज उनीहरूले यो कार्य सम्पन्न पनि। हुन त अहिले घर घरमा स्थानीय सरकार छ, तर सरकारको भूमिका समेत नीति निर्माणमा शून्य बनिदिँदा कृषि क्षेत्र सधैँ उपेक्षित बनिरहेको छ। किसानहरूका उत्पादित उपजहरूको बजार नहुनु, बिचौलियाको बिगबिगी हुनु जस्ता समस्याहरूले कृषि पेसाबाट पलायन हुनु परेका दृष्टान्तहरू जनप्रतिनिधिहरूका आँखै अगाडि छन्। चुनावका बेला कृषिमा क्रान्ति ल्याउने भाषण गर्ने र चुनाव जितिसकेपछि एकादेशको कथा बन्ने जनप्रतिनिधिहरूको पुरानो रवैयाले अहिले सर्वसाधारणहरू प्रताडित बन्दै गएका छन्। भनेको बेला मलखाद नपाउने, गुणस्तरीय बिउ नपाउने जस्ता समस्याहरू देखिँदा देखिँदै पनि जिल्लामा किसानहरूको समस्यालाई सम्बोधन गर्न खुलेका आधा दर्जन सरकारी कृषि संस्थाहरू समेत यति बेला बेकाममा बनेका छन्। यता जनप्रतिनिधि भने किसानहरूको समस्यालाई छिट्टै विस्थापन हुने भन्दै थाकेका छैनन्। यो फिल्डमा आएर रोपाइ गरिराख्नु चाहिँ अब हाम्रो यो असारै 15 लागि
यो गरेर भन्नाले हाम्रो पनि यो कृषि हाम्रो जनता माविमा चाहिँ कृषि कलेज भएको हुनाले के विद्यार्थीहरूको प्र्याक्टिकल हुने भएको हुनाले र यसमै विद्यार्थीहरूलाई चाहिँ आश्रित हुनको लागि कृषि बाली विज्ञान पढ्दा पढ्दै साथसाथै त्यसमा पनि नलेज बटुल्दै र यसैबाट पछि यसैबाट चाहिँ आश्रित गराउनको लागि तपाईँहरूले चाहिँ यो आधुनिक खेती आधुनिक कृषिलाई जनप्रतिनिधिहरूले कसरी परिकल्पना गर्नुभएको छ यसलाई कसरी जोडिराख्नु भएको छ तपाईँहरूका नीति योजनाहरू चाहिँ के छ हाम्रो नीति योजनाहरू चाहिँ अब कृषिलाई चाहिँ अब हामीले परम्परागत कृषिलाई चाहिँ टुटाएर नगदे बालीमा चाहिँ परिणत गर्ने चाहिँ हामीले चाहिँ योजना ल्याएका छौँ त्यसको योजना चाहिँ अब हामीले भदौदेखि चाहिँ इम्प्लिटेसन गर्छौँ फिल्डमा जस्तै हामीले नगदे बाली तरकारी बालीहरूलाई चाहिँ विशेष जस्तै टनेलहरू वितरण गर्ने हाते ट्र्याक्टर विषादीहरू गर्नलाई मेसिनहरू नगदे बाली जस्तो आधुनिक खेती गरिरहेका कतिपय किसानहरूको एउटा समस्या पनि छ जस्तै बिचौलियाको समस्या त्यसपछि बजारको समस्या पनि छ अब तपाईँहरू जनप्रतिनिधिको हैसियतले त्यो बजारलाई सुनिश्चित कसरी गर्नुभएको छ त्यसपछि त्यो बिचौलियाबाट सक्कली किसानलाई मुक्त गर्नको लागि के गर्नुभएको छ अनि उहाँहरूलाई प्रोत्साहन गर्नको लागि कस्ता कस्ता प्याकेजहरू ल्याउनु भएको छ हामीले बिचौलियाहरूलाई चाहिँ मुक्त गर्नको लागि चाहिँ पहिले योभन्दा गएको स्थानीय सरकारले जुन चाहिँ त्यो बिचौलियाहरूलाई मुक्त गर्नको लागि जुन बजार व्यवस्थापनको लागि उहाँहरूले थाल्नु भएको जुन बजार व्यवस्थापनको लागि हामीले त्यही बजार व्यवस्थापनलाई चाहिँ कन्टिन्यू गरेर बजेट पनि विनियोजन गरेको छौँ र त्यो बजारलाई चाहिँ व्यवस्थित गरेर किसानहरूले चाहिँ सिधा बजारमा लगेर चाहिँ उपभोक्तासँग पुर्याउने र बाँकी अहिले बन्दै गरेको कोल्ड स्टोरमा चाहिँ किसानहरूको उत्पादन गरेको सामान सिधै नगरले चाहिँ खरिद गरेर त्यो कोल्ड स्टोरसम्म पुर्याउने चाहिँ त्यही यो पहिलेको योजनालाई हामीले कन्टिन्यू दिँदै अगाडि बढाउँछौँ भनेपछि भदौदेखि सबै किसानहरूको जुन खालको समस्या छ साझा समस्या त्यो समस्याबाट मुक्ति पाउँछ मुक्ति पाउँछन् त्यसको लागि भनेर हामीले भिन्दै बजेट पनि निर्धारण गरेको छौँ र अब किसानहरूलाई चाहिँ अब नगदे बालीमा जोड्नलाई जस्तै हाते ट्र्याक्टर भए औजारहरू अन्य अब विषादी छर्नेहरू अब त्यसको लागि बिउ बिजन सम्पूर्ण कुरो चाहिँ हामीले भदौदेखि चाहिँ त्यो इम्प्लिटेसन गर्छौँ त्यसै चाहिँ अब सामूहिक व्यक्तिलाई भन्दा पनि हामीले चाहिँ सामूहिक कृषिहरूलाई चाहिँ हामीले बढी प्रेस गरेका छौँ असार 15 मात्र धान रोपाई गरेर हिलोमा पस्ने होइन किसानहरूका हरेक समस्यालाई गहिराईमा पुगेर समाधान गर्नु नै किसानको हितमा हुनेछ एबिसी रिपोर्टर विशाल बस्नेत।